साथीहरु नमस्ते, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ एउटा साइटमा आएको छौं र यो साइटको चाहिँ हामीले चाहिँ सिभिल वर्क चाहिँ गरेको हो। पुरै प्लास्टरसम्म चाहिँ फिनिशिङ दिएको हो र यो अब चाहिँ यसमा चाहिँ फिनिशिङको काम चाहिँ हुँदैछ। पुरै घर चाहिँ 3D अनुसार बनाएर पुरै वाल स्वाल लाएर हामीले चाहिँ ह्यान्डओभर गरे हो क्लाइन्टले। त क्लाइन्टले चाहिँ आफ्नो हिसाबले चाहिँ फिनिशिङको काम गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एरिया चाहिँ ठुलै हो, लगभग 1000 स्क्वायर फिटको घर चाहिँ रहेको छ। यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पेन्टको काम चाहिँ भइरहेछ हैन। यो बाउन्ड्री वाल पनि सबै हामीले नै गरे हो। यो साइड चाहिँ हाम्रो कपन पैयाटार बस पार्क भन्दा अलिकति तल रहेको छ र यो चाहिँ हामीले चाहिँ पुरै स्लोपमा चाहिँ कन्स्ट्रक्सन चाहिँ गरेको हो। यतापट्टि हाम्रो यो घरको चाहिँ दुईपट्टि चाहिँ रोड रहेको छ। थर्ड फेज चाहिँ यो भयो। अगाडितिर चाहिँ हामीले चाहिँ यो रोड चाहिँ 13 फिटे बाटो रहेको छ र यो रोड चाहिँ यसरी गएको छ। यो पनि हाम्रो बाटो नै हो, 13 फिटे बाटो हो। र मेन इन्ट्रान्स चाहिँ हामीले चाहिँ डिजाइन गर्दाखेरि यहाँ तपाईको ठ्याक्कै दुईटा बाटोको क्रसिङमा चाहिँ यहाँ चाहिँ राखेको छु। यो गोलो चाहिँ गेट, स्लाइडिङ गेट चाहिँ देख्न सक्नुहुन्छ। जसरी गेट छ तपाईको त्यसै गरी नै स्लाइड चाहिँ हुन्छ यो है। अब यो घरको चाहिँ भित्रतिर चाहिँ हामी गएर चाहिँ सबै रुमहरु, टोयलेट बाथरुमहरु सबै कुराहरु फिनिशिङहरु पुरै चाहिँ हेर्छौं। यहाँ चाहिँ हाम्रो ओपन स्पेस हो। यहाँ एउटा गाडी पार्क गर्नको लागि चाहिँ मिल्छ। तपाईको यहाँसम्म चाहिँ पार्किङ गर्न चाहिँ मिल्यो। यतापट्टि चाहिँ रोडबाट चाहिँ हामीले चाहिँ लगभग 8 फिट जति चाहिँ यो साइडतिर छोडेका छौं। हाम्रो अब सेटब्याक अनि नगरपालिकाको मापदण्ड अनुसार बाहिरपट्टि एउटा ग्राउन्ड फ्लोरको लागि हामीले चाहिँ एउटा टोयलेट पनि निकालेको छौं। र हाम्रो इनार चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। घरको डिजाइन, बाहिरी डिजाइन चाहिँ यस्तो छ। हाम्रो भर्याङ चाहिँ यही देख्न सक्नुहुन्छ। यो पुरै माथिसम्म गयो। अब माथि गएर हेरौं। यहाँ चाहिँ हामीले चाहिँ एउटा तुलसीको मठ राखेका छौं र यहाँबाट चाहिँ हाम्रो इन्ट्रान्स रहेको छ। यो चाहिँ हाम्रो पानी ट्याङ्की हो, वाटर ट्याङ्की हो यो पुरै। जति पनि ग्रेनाइटको कामहरु देख्न सक्नुहुन्छ, यो फ्लोरको कामहरु साउले चाहिँ आफैले चाहिँ घरधनीले चाहिँ आफैले चाहिँ गर्नु भएको छ। यहाँ चाहिँ चेन गेट छ हाम्रो। हामीले चाहिँ सिभिल वर्क चाहिँ गर्दै हो र यो सबै ग्रेनाइटको काम पनि हाम्रै कम्पनीको मान्छेहरुले चाहिँ गर्नु भएको छ हैन। साउले चाहिँ मटेरियल चाहिँ यहाँ ल्याएर पुर्याइदिनु भयो अनि हाम्रो चाहिँ अब लेबर कस्टहरु के कति हुन्छ उहाँहरुले दिएर गर्नु। देख्नुहुन्छ यहाँ पुरै क्लियर फिनिशिङ छ सबै। यो चाहिँ ग्राउन्ड फ्लोरको इन्ट्रान्स भयो। ग्राउन्ड फ्लोरमा यतापट्टि चाहिँ एउटा झ्याल छ। जति पनि बोर्डरहरु छ हाम्रो अब यो कलरको पेन्ट चाहिँ हुनेवाला छ। ग्राउन्ड फ्लोर भित्र छिर्दाखेरि हामीले चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा चाहिँ हल छ हैन। हलको छेउमा एउटा तपाईको बेडरुम छ। यहाँ यतापट्टि यो चाहिँ बाथरुम हो। यहाँ बाथरुमको कामहरु अलिअलि भइराछ। यतापट्टि एउटा रुम रहेको छ हाम्रो र यतापट्टि एउटा किचन चाहिँ यहाँ बनाएको छौं। यो चाहिँ किचन हो। यहाँ चाहिँ हामीले 5 फिटको चाहिँ ओटीएस जस्तो भनौं न छोडेका छौं। यहाँ माथिबाट लाइट अनि हावा आउनको लागि, यो किचनको लागि, पछाडिपट्टिको रुमको लागि चाहिँ झ्याल होस् भनेर हामीले चाहिँ छोडेको हो। र यो रुमको लागि झ्याल पनि यतातिरबाट एउटा भयो र उतापट्टिबाट नि एउटा छ हाम्रो। र जति पनि डोरहरु देख्न सक्नुहुन्छ, हाम्रो घरधनीले चाहिँ टिम्बर क्राफ्टको चाहिँ हाल्नु भएको रहेछ। अब यो त भयो हाम्रो ग्राउन्ड फ्लोर। झ्यालहरु पनि तपाईको सबै स्ट्यान्डर्ड साइज नै हो, 6 फिट बाइ 4.5 फिटको। अब माथि जाउँ यहाँबाट। अब ग्राउन्ड फ्लोर सकेर हामी चाहिँ यहाँ चाहिँ फर्स्ट फ्लोरमा आएको छौं। फर्स्ट फ्लोरमा एउटा तपाईको बरन्डा जस्तो यहाँ चाहिँ छ हाम्रो। यहाँबाट चाहिँ तपाईको पुरै भ्यू चाहिँ देखिन्छ। अब यो चाहिँ फर्स्ट फ्लोर। अब फर्स्ट फ्लोर सिर्दाखेरि नै तपाईले यहाँ चाहिँ एउटा चाहिँ हल चाहिँ देख्न सक्नुहुन्छ। अलिअलि हाम्रो घरधनीले चाहिँ सामानहरु चाहिँ यहाँ राख्दै हुनुहुन्छ। र एउटा रुम चाहिँ यहाँ छ, सेम तलको जस्तै नै हो लगभग। यहाँ हाम्रो एउटा बाथरुम छ। एउटा बाथरुम पनि अहिले सुचारु भएको छैन, कामहरु भइरहेछ। यहाँ एउटा बेसिन छ अनि यहाँ चाहिँ हाम्रो एउटा चाहिँ यहाँ चाहिँ बेडरुमहरु छ। तल मैले भनेको थिएँ नि 5 फिट हामीले छोडेर चाहिँ
एउटा ओटिएस टाइपको बनाएको छौँ। यो चाहिँ यो हो हैन, यहाँबाट 5 फिट छोडेर यसको लागि झ्याल पनि भयो, प्लसमा तलको ग्राउन्ड फ्लोरको लागि पनि तपाईँलाई चाहिँ हावा अनि लाइटको चाहिँ व्यवस्था चाहिँ भएको छ। यहाँ चाहिँ पुरै ग्रिलहरू लगाएको छ र यहाँ चाहिँ हाम्रो एउटा बेडरुम चाहिँ देख्न सक्नुहुन्छ। अहिले लाइटको कामहरू चाहिँ भइरहेछ यहाँ। यो सबै लाइटको कामहरू जे जति छ कलर पेन्टहरू सबै गर्ने मान्छे चाहिँ हाम्रै कम्पनीको हुनुहुन्छ। बाथरुमको पनि काम सबै हाम्रो कम्पनीको मान्छेहरूले चाहिँ गर्नुभएको छ। यहाँ बत्तीहरू जे छ जति छ यहाँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ राठी कम्पनीको चाहिँ युज गरेका छौँ। तार पनि राठीकै हो, यहाँ तार पनि राठीकै हो र बोर्ड पनि राठीकै हो। यहाँ देख्न सक्नुहुन्छ राठी कम्पनीको सबै कुराहरू, जति पनि सेटअपहरू छ सबै राठीको हो। यसमा फिनिसिङको स्विचहरू देख्न सक्नुहुन्छ, राठी कम्पनीको स्विच चाहिँ हालेका छौँ। अब यहाँबाट बाहिर जाँदाखेरि अब हाम्रो चाहिँ टप फ्लोर आउँछ। यहाँबाट चाहिँ एउटा राम्रो बाल्कुनी चाहिँ हामीले चाहिँ निकालेका छौँ, सानो चिटिक्क परेको। यहाँबाट चाहिँ भ्युजहरू चाहिँ हेर्न मिल्छ बाहिरको। यो ठाउँ चाहिँ अलिकति चाहिँ अल्गो ठाउँ हो, उतातिर होचो छ, फेरि उतातिर डाँडा छ। यो चाहिँ हाम्रो कप्पन गुम्बा चाहिँ वहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो ठ्याक्कै ठाउँ चाहिँ कप्पन गुम्बाको पछाडि हो। अब फर्स्ट फ्लोर सकिसकेपछि भर्याङ चढ्दै हामी टप फ्लोरमा जानेछौँ। टप फ्लोरमा पनि हामीले पुरै यहाँसम्म चाहिँ ग्रेनाइट गरेका छौँ। यहाँ चाहिँ युपिभिसी हामीले युपिभिसीको चाहिँ स्लाइड डोर चाहिँ हामीले युज गरेका छौँ। यस्तो बन्द हुने भयो, यो चाहिँ यसरी स्लाइड गरेर खोल्न पनि मिल्ने भयो। यहाँ माथि पनि हामीले चाहिँ सानो बाल्कुनी चाहिँ राखेका छौँ तलकै जस्तै। र यहाँ चाहिँ हामीले चाहिँ एउटा पूजा कोठा चाहिँ यहाँ हालिरहेछौँ। यहाँ माथि अरू साइडमा जस्तै हामीले चाहिँ एउटा पूजा कोठा बनाउँछौँ। भर्याङलाई चाहिँ भर्याङ त हाम्रो यहाँ आएर इन्ड हुन्छ, तर यो भर्याङले बढाएर यहाँ ठ्याक्कै भर्याङमाथि चाहिँ पूजा कोठा चाहिँ हालिरहेछौँ। यो चाहिँ हाम्रो टप फ्लोर भयो। अब यहाँबाट चाहिँ यो डोर चाहिँ ठुलो छ हाम्रो। यो डोर स्लाइड गरेर यहाँ चाहिँ हामी चाहिँ टप फ्लोरको यता टेरेसतिर चाहिँ आउन सक्छौँ, कौसीतिर। अब म तपाईँले भित्रै नै देखाइदिन्छु टप फ्लोर। टप फ्लोर चाहिँ हामीले चाहिँ आधी स्ल्याबको चाहिँ आधी भागमा चाहिँ पुरै कन्स्ट्रक्सन गरेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। यतातिर आउँदाखेरि हामी चाहिँ यहाँ चाहिँ एउटा हल चाहिँ पाउन सक्छौँ। यो सबै लाइटहरू पुरै फिट भइसकेको छ र यहाँबाट छिर्ने बित्तिकै यतातिर हाम्रो चाहिँ एउटा किचन चाहिँ देख्न सक्नुहुन्छ। ठुलो किचन चाहिँ हामीले बनाएको छौँ। यो फर्निचरको जति पनि कामहरू छ सबै हाम्रै कम्पनीको मान्छेहरूले चाहिँ गर्नुभएको छ। यो चाहिँ मोडुलर किचन हो। यतापट्टिबाट हाम्रो स्लाइड चाहिँ झ्याल छ, फुल हो, तलदेखि लिएर माथिसम्म हो। यहाँ चाहिँ हाम्रो एउटा किचन स्टोर पनि हामीले बनाएको छौँ सानो। यहाँबाट चाहिँ यो कौसीतिर नि निस्किन मिल्यो हाम्रो हैन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो हलमा चाहिँ एउटा चाहिँ सानो टोयलेट छ। यो जुन हामीले चाहिँ झ्याल युज गरेको छौँ यो चाहिँ हाम्रो युपिभिसी हो। यो चाहिँ हामीले युपिभिसी जुन युज गरेको छौँ यो चाहिँ ए ग्रेड युपिभिसी हो, फायर प्रुफ हो। यसमा आगो लाउँदा नि यो चाहिँ डढेर जाँदैन, कालो मात्र हुन्छ। अब बाल्कुनीको लागि चाहिँ हामीले चाहिँ फुल झ्याल चाहिँ राखिरहेछौँ। यस्तो स्लाइड गरेर बाल्कुनीमा पनि जान मिल्यो अनि तपाईँको झ्यालको काम पनि गर्यो। अरू ठाउँमा के हुन्छ भनेपछि एउटा तपाईँको झ्याल हुन्छ, झ्याल छेउमा तपाईँको एउटा सानो ढोका हुन्छ बाल्कुनीमा, तर हामीले डिजाइन गर्दाखेरि त्यस्तो चाहिँ गरेका छैनौँ। अब यो तपाईँको झ्याललाई नै एज अ डोर चाहिँ हामीले चाहिँ युज गरेका छौँ यो ठाउँमा। यहाँबाट आउँदाखेरि हाम्रो भ्यू चाहिँ यस्तो देखिन्छ। कौसीतिर जाँदाखेरि यहाँ चाहिँ हाम्रो गोलो भर्याङ छ। यहाँ चाहिँ कौसीमा चाहिँ लुगा सुनेर धुनु अथवा भाँडाकुँडा केही धुनु पऱ्यो भने यहाँ चाहिँ एउटा सानो हामीले बनाएको छौँ। अब यसको हामी चाहिँ टप फ्लोरमा जानेछौँ, यहाँ गोलो भर्याङ चढेर। अहिले पनि यहाँ ग्रेनाइटको कामहरू चाहिँ भइरहेछ। जति पनि हाम्रो प्यारापेट वाल छ यो सबैमा चाहिँ हामीले चाहिँ ग्रेनाइट चाहिँ हालेको छौँ। यो अप्पर टेरेसमा पनि हामीले चाहिँ टाइल्स चाहिँ पुरै लगाएको छौँ।
र यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ सानो चाहिँ स्टोर टाइपको कन्स्ट्रक्सन गरेको छौँ र यसमा युपीभीसीकै हामीले चाहिँ यो डोर चाहिँ हालेका छौँ। टप टेरेसको यतापट्टि हाम्रो लोवर टेरेस रहेको छ। अब घरको हामीले चाहिँ चारैतिर अवलोकन गरिसकेका छौँ। अब तल झरेर एकचोटि बाहिर लुक चाहिँ हजुरहरुमा देखाइदिन्छु। यो भिडियो मेरो मन परेको छ भने मेरो च्यानल सब्स्क्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र मेरो भिडियो लाइक अनि सेयर पनि गरिदिनु होला र मलाई फेसबुक र इन्स्टाग्राममा नि फलो गरिदिनु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।